विश्वव्यापी महामारीको समस्या भनेको कोरोना भाइरसको सङ्क्रमणलाई भित्रन नदिनको लागि व्यक्तिसहित आज नेपाल देशभरि लकडाउनको अवस्था छ। सरकारले सोमबार देशलाई एक साताको लागि लकडाउन गर्ने निर्णय गरे। घरभित्रै बसेको अवस्था छ। फाटाफुट्टा मानिसहरू हिँडे पनि पूर्णतया यो बजार अब यहाँ आउने जाने मान्छेहरूलाई अब गाडीहरू त सबै बन्द छ, सरकारको सबै बन्द भइसकेको छ। अब गाडीहरू पनि सबै बन्द भइसक्यो। अरू जुन क्या इमर्जेन्सी अति आवश्यक चिज वस्तुहरू बोक्ने गाडीहरू आउने जाने गर्छ। त्यसमा पहिलो यात्रीहरू चाहिँ अब त्यति टाइट चाहिँ छैन, सकेसम्म सरकार निर्णयअनुसार चाहिँ पहिलो यात्रीहरू पनि हेर्नुहुने हो। त्यस्तो अत्यावश्यक कामहरू हुन्छ कि यताउता, त्यो कारणले हामीले टाइट गरेको छौँ। हामी सबैलाई सम्झाउने यसरी नहेर्नुहोस्, सबैसँग घरमै बस्नुहोस् भनेर हामी सम्झाउने। कुनै पनि सवारी साधन, मोटरसाइकलदेखि लिएर भाडाको सवारी साधन, अहिले अति आवश्यक चिज वस्तुहरू बोक्ने त्यस्ता खालका सवारी साधन बाहेक अन्य गाडीहरूमा चाहिँ हामीले छोडेको छ। केही साह्रो पर्दैन क्या, साइकल
यस पूर्वका करिब करिब धेरैजसो यो कोरोना सङ्क्रमणको सन्दर्भका विषयवस्तुहरू त यहाँ समक्ष हामीले राखि पनि राखेको हो होइन। र अब खास गरिकन हिजो बेलुका चाहिँ गृह मन्त्रालयबाट जुन खालको परिपत्र भयो त्यो अनुसार चाहिँ हामीले चाहिँ आजदेखि चाहिँ अब स्थानीय प्रशासन ऐन 2028 दफा 6 उपदफा 3 बमोजिम चाहिँ हामीले निषेधाज्ञा जारी गरेका छौँ। यो सार्वजनिक स्वास्थ्यमा प्रतिकूल असर पर्ने सम्भावना भएको हुनाले, र अर्को चाहिँ एउटा सङ्क्रामक रोग ऐन 2020 को दफा 2 उपदफा 2 बमोजिम पनि हामीले चाहिँ त्यो अनुसार चाहिँ आफ्ना क्रियाकलापहरू चाहिँ व्यवस्थित गर्नलाई चाहिँ अब यो जिल्लाभरि नै यो समग्र मेग्दी जिल्लाभरिलाई नै निषेधित क्षेत्रको रूपमा चाहिँ घोषणा गरेका छौँ। र अब त्यसलाई परिपालना गर्न चाहिँ अहिले 12 बजेदेखि त्यो इम्प्लिमेन्ट हुन्छ, र त्यो परिपालना गराउनका लागि चाहिँ सम्पूर्ण सुरक्षा निकाय चाहिँ प्रभावकारी ढङ्गले परिचालन गर्ने, र चाहिँ अब त्यसको व्यवस्था अनुसार चाहिँ बढीमा 5 जनासम्म भन्ने छ त्यसमा व्यवस्था होइन। तर अब निषेधित क्षेत्र घोषणा भएकोमा त्यहाँ प्रमुख जिल्ला अधिकारीले 5 जनाभन्दा बढी चाहिँ उपस्थित हुन मिल्दैन त्यहाँ होइन, यदि भइयो भने त्यसलाई चाहिँ कारवाही गर्ने डिस्पर्स गर्ने भन्ने हुन्छ होइन। र अब त्यो हिसाबमा चाहिँ निषेधित क्षेत्र घोषणा भइसकेको हुनाले अब यहाँका मिडियाहरू मार्फत चाहिँ म के निवेदन गर्न चाहन्छु भने अब सबैलाई आफ्नो घरभित्र बसेर होम क्वारेन्टाइनमा बस्ने, सुरक्षित हिसाबले बस्ने, कतिपय नातिने र औषधि र खाद्यान्न लगायतका सामग्रीहरू खरिद गर्न कुनै प्रयोजनका लागि मात्रै तपाईँको बाहिर निस्किदिन म अनुरोध गर्छु। र यो कानुनको परिपालना नभएको अवस्थामा, उल्लङ्घन भएको अवस्थामा चाहिँ अब स्थानीय प्रशासन 2028 अनुसार चाहिँ हामीले कारवाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। त्यस कारण सबै सर्वसाधारण चाहिँ ले चाहिँ यसको प्रभावकारी ढङ्गले पालना गर्नुहुनेछ र आफ्नो जनस्वास्थ्यमा प्रतिको संवेदनशीलता प्रकट गर्नुहुनेछ, र यदि गरिएन भने चाहिँ स्वाभाविक हिसाबले चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्ने हुनसक्छ। हामीलाई लाग्छ त्यो स्थिति पैदा हुँदैन, यहाँ सबै जाने बुझेकै हुनुहुन्छ, त्यस कारण उहाँहरूलेबाट चाहिँ त्यो खालको अपेक्षा पनि हामीले गरेका छौँ। कति अन्तर हुन्छ?